Good evening, guys, and I'm going to show you a song, and it is ready to do that. And yo git chai khasma chai ek din ko git ho, yo chai Ajay Devgan ko git nai ho. Yo git chai maile gaudaichu kina bhane chai tapai thaha chha la, tapailai kati jana lai thaha chaina hola, sochdai hola kina ma yo git chai gaudaichu bhanera. किनभने हेर्नुहोस् यो गीत चाहिँ मैले गाएको कारणले गर्दा मेरो साथीहरूको यादहरूको लागि मैले गीत गाएको, जो अहिले यो पेन्डेमिक सिचुएसनले गर्दा, यो कोभिडले गर्दा मेरो साथीहरूलाई अलि यादहरू पुरा आइरहेको छ. आई मिसिङ देम अ लट. किनभने म जस्तो कलेज जान्छु, सेलेसियन कलेजमा साथीहरू भेट्छु, उनीहरूसित कस्तो खुसी लाग्छ मलाई. तर म यहाँ घरमा बस्दा बस्दा यो मलाई कस्तो लाग्छ, मलाई बोरिङ लाग्छ, मलाई साथी पनि भेट्नु पनि पाउँदैन, दुःख लाग्छ मलाई. अनि यो गीत सम्झनामा मेरो साथीहरूको लागि म यो गीत गाउँदैछु. र तपाईँ ध्यान गरेर सुन्नुहोस् है, यो गीत चाहिँ मेरो साथीहरूको लागि हो, कलेजको साथीहरूको लागि म यो गीत गाउँदैछु. सो रेडी. जित्ने छु एक दिन, थाहा छ हाँस्ने छु एक दिन, थाहा छ जित्ने छु एक दिन, थाहा छ हाँस्ने छु एक दिन. यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसम्म आइपुग्ने छु एक दिन. हाम्रो भेट हुने छ एक दिन, प्रेमको जित हुने छ एक दिन, हाम्रो भेट हुने छ एक दिन, प्रेमको जित हुने छ एक दिन. सबै आदि उडीहरू सब ऋतुहरू पार गरी तिमीसम्म आइपुग्ने छु एक दिन. तिम्रो त्यो मिठो मुस्कान म हेरी रहने छु, तिम्रो त्यो सुन्दरतामा मग्न हुने छु, साक्षात्कार हुने छ मेरो सपना जीवन भरको, बसमा नै हुने छैन धड्कन हृदयको, प्रेमको शत्रुहरूको हुने चाहन, गाउने छु जितको झन्डा जिते चतारे, तिम्रो र मेरो बिचमा आउने छैन केही, सधैँलाई अमर छ यो हाम्रो प्यार. त्यो मिलाको खुसीमा बिर्सने छु आजको सबै दुःख कष्टहरू, बिर्सने छु म त्यस दिन तिमीसम्म, तिमीसम्म आइपुग्ने छु एक दिन. जित्ने छु एक दिन, थाहा छ हाँस्ने छु एक दिन, थाहा
छ जित्ने छु एक दिन थाहा छ हाँस्ने छु एक दिन थ्याङ्क यू सो मच